विवाह गरेर छोरी चेली अन्माउँदा माइती पक्ष रुने गर्दछन्। विवाहपछि चेली अन्माउँदा कतिपय दाजुभाइ आफ्नो आँसु रोक्न सक्दैनन्। स्वाभाविक पनि हो। पर्सौँ आफूले हुर्काएको छोरी चेली पराई घरमा बिदा गर्दा कुन माइतीको आँसु रोकिएला र? तर विश्वमा यस्तो देश पनि छ जहाँ चेली अन्माउँदा रोएको भन्दै माइतीलाई कारवाही भएको छ। रुसको चेचेन्या भन्ने स्थानमा बहिनीलाई अन्माउँदा रोएको भन्दै उनका दाजुलाई कारवाहीसहित सजाय दिएको छ। बहिनीको विवाहमा मन थाम्न नसकेर रोएको अभियोगमा ती बहिनीका दाजुलाई सार्वजनिक रूपमा माफी मगाई सजाय दिएको हो। एक साता अघि एक भाइरल भिडियोमा बहिनीको विवाहको अन्तिम समयमा दाजु रोएको देखेपछि माफी मगाइएको थियो। खासमा रुसको चेचेन्यामा विवाहमा रुनु त्यहाँको परम्परा विपरीत मानिन्छ। चेचेन्याका स्थानीय भाइरल भिडियोमा दाजु रोएको देखेपछि त्यस उपर कारवाहीको माग गरेका थिए। उनीहरूको मागपछि त्यस विषयमा ठुलो विवाद भयो। अन्तत स्थानीय धार्मिक नेताले उनलाई रोएकोमा माफी माग्नुपर्ने आदेश सुनाए। बिहेको बेला रुनु चेचेन्याको परम्परा विपरीत भएको र ती दाजुले त्यसको उल्लङ्घन गरेको धार्मिक नेताको ठहर थियो। चेचेन्यामा हुने विवाहको अझ रोचक कुरा के छ भने बहिनीको विवाहमा दाजु जान पाउँदैनन्। तर यहाँ त दाजु जाने मात्र होइन, बहिनीको विवाहमा गई रोइदिएपछि त यसले चेचेन्याको नियमको घोर उल्लङ्घन गरेको ठहर भयो। फलस्वरूप ती दाजुले रोएकोमा सार्वजनिक माफी मागे। त्यसपछि उक्त घटनाबारे बहस सकिएको छ।